एआई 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 के हो त यो एआई भनेको एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्ट रहेको छ यसमा चाहिँ एउटा मेसिनले पनि मान्छेले जसरी सोचेर आफैले काम गर्छ तपाईँले यो गर भन्नु पर्दैन त्यो मेसिनले आफैले सोच्छ आफैले विचार गर्छ अनि त्यो पछाडि आफैले डिसिजन लिएर आफै काम गर्न थाल्छ त्यस्तो मेसिनलाई चाहिँ एआई मेसिन भनेर भनिन्छ नमस्कार टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ आजको भिडियोमा म तपाईँसँग कुरा गर्छु आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा अनि यो हाम्रो लागि कतिको खतरनाक छ त्यसको बारेमा पनि म तपाईँसँग कुरा गर्छु र सबैभन्दा पहिला कुरा गरौँ आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा अब आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा तपाईँले भएको छ यसमा के हुन्छ त भन्दाखेरि हामीले जसरी बाहिरी सफ्टवेयरहरू बनाउँछौँ प्रोग्राम गरेर कोड लेखेर लोजिकहरू लगाएर यसमा चाहिँ कुनै लोजिक लगाउनु पर्दैन यसमा चाहिँ भित्रभित्र तपाईँले चाहिँ मेसिनलाई अगाडि इनपुट दिनुहुन्छ त्यो पछाडि आउटपुट दिनुहुन्छ बिचको कुरा यसले आफै थाहा पाइदिन्छ आफै एउटा फर्मुला बनाउँछ आफै एउटा प्याटर्न बनाउँछ र यसमा चाहिँ अब यो प्याटर्न बनाउनको लागि विभिन्न कुराहरू रहेको छ मेसिन लर्निङ रहेको छ मेसिन लर्निङ तपाईँले सिक्नुभयो अथवा मेसिन लर्निङबाट के हुन्छ त भन्दाखेरि एउटा मेसिनले आफैले लर्निङ गरेर अगाडि बढ्न सिक्छ जस्तै एउटा बच्चाले सानोदेखि लर्निङ गर्दै गर्दै नमस्कार भन्न सिक्छ अन्त पछाडि अरू विभिन्न कुराहरू सिक्छ नि त्यस्तै तरिकाले मेसिन पनि बिस्तारै बिस्तारै ग्रो हुँदै गल्तीहरूबाट सिक्दै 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 अगाडि बढ्छ र योभित्र अर्को एउटा एकदम डिप कुरा पनि रहेको छ जसलाई डिप लर्निङ भनेर भनिन्छ र मेसिन लर्निङ पनि केही समय पार गरिसके पछाडि त्यहाँभित्र न्युरल नेटवर्कहरू बनाउन मिल्छ मान्छेको दिमाग बायोलोजी स्पेसल्ली कसरी काम भइरहेको हुन्छ मेसिनले पनि त्यही तरिकाले काम गरिरहेको हुन्छ र मेसिनले चाहिँ सिकिरहेको हुन्छ र तपाईँले अहिले सेल्फ ड्राइभिङ कारहरूमा हेर्नुहुन्छ भने यो डिप लर्निङ युज भइरहेको छ अनि यो आर्टिफिसियल इन्टेलिजेन्ट भनेको चाहिँ यसभित्र मेसिन लर्निङ पनि पर्छ डिप लर्निङ पनि पर्छ विभिन्न कुराहरू पर्छ र यस्तो अहिले टेक्नोलोजीमा एकदमै एडभान्समेन्ट भइरहेको छ विभिन्न नयाँ टेक्नोलोजीहरू सँगसँगै रोबोटहरू अगाडि बढिरहेका छन् रोबोटमा पनि एकदमै हाई इन्टेलिजेन्टवाला रोबोट हामीमा आज आइरहेका छन् र अब यस्तो आइसके पछाडि एउटा मेसिनलाई हामीले आफैले सोच्ने वातावरण दियो त्यो त्यो डिभाइस बनाइयो त्यो डिभाइस बनाइसके पछाडि चाहिँ त्यहाँ एउटा रिक्सको कुरा पनि हुन्छ त्यो रिक्स के रहेको छ त भन्दाखेरि के यो मेसिनहरूले मानिसलाई नै खत्तम त गर्दैनन् भन्ने एउटा प्रश्न आउँछ यो प्रश्न आएर नै केही साइन्टिस्टहरूले के भन्छन् त भन्दाखेरि हामीले यस्तो डिभाइसहरूलाई चाहिँ बनाउनु हुँदैन एआईको प्रोजेक्टहरूलाई चाहिँ गर्नु हुँदैन किन भन्दाखेरि चाहिँ यसले मानव दुनियाँ नै खत्तम गर्छ भनेर भन्छन् अन्त पछाडि अर्को साइन्टिस्टहरूले के भन्छन् त भन्दाखेरि होइन होइन हामीले यसमा काम गर्नुपर्छ यसले राम्रोको लागि पनि काम गर्छ नराम्रो मात्र होइन राम्रो कुरा पनि हेर्नुपर्छ भनेर भन्छन् र स्पेसल्ली तपाईँले यसको बारेमा के सोच्नुहुन्छ त्यो चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र स्पेसल्ली अब एआई मलाई त के लाग्छ त भन्दाखेरि एआई हामीले बनाउनु राम्रो कुरा रा हो हामीले त्यसमा काम गर्नु एकदमै राम्रो कुरा हो र यो भविष्य पनि हो अहिले अब एआईमा विभिन्न नबनेका कुराहरू छन् जसलाई प्रयोग गरेर हामीले बनाउन सक्छौँ त्यो कुरा रहेको छ अनि अब यस्तो डिभाइस बनाइयो भने पनि हामीले चाहिँ एकदमै सोचेर विचार गरेर मान्छेलाई हार्म नगर्ने तरिकाको डिभाइस चाहिँ बनाउनु पऱ्यो यो चाहिँ मेरो पर्सनल थट रहेको छ तपाईँको पर्सनल थट के रहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेलायकन थिच्नु होला म तपाईँसँग भेट्छु अर्को भिडियोमा जय नेपाल